हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ मोबाइल टेक्नोलोजीको चाहिँ आउन लागेको एकदमै डिफ्रेन्ट टेक्नोलोजीको बारेमा। हुन त साथीहरू 2019 मा चाहिँ विभिन्न मोबाइलहरू चाहिँ मार्केटमा आइसकेको छ। जस्तै हामीले चाहिँ 2019 मा चाहिँ बेजललेस मोबाइलहरू देख्यौँ, वाटर ड्रप डिस्प्लेहरू हामीले देखिसकेका छौँ। त्यसै गरी चाहिँ फुल्ली होललेस हैन, मोबाइलमा चाहिँ कुनै पनि होल नभएको एक्ज्याक्टली फुल्ली होललेस मोबाइलहरू पनि हामीले देखिसकेका छौँ। भनेपछि पपअप क्यामेराहरू हामीले देखेका छौँ र विभिन्न चाहिँ मोबाइलहरूको डिस्प्लेमा चेन्ज हामीले देखेका छौँ। भनेपछि आज जुन हामी कुरा गर्न लागेका छौँ 2019 मा हामीले एकदमै राम्रो चेन्जेस देख्न सक्छौँ, स्पेसली डिस्प्लेमा, जुन चाहिँ साथीहरू फोल्डेबल मोबाइल रहेको छ। र आज हामी चाहिँ फोल्डेबल मोबाइलको बारेमा कुरा गर्न लागेका छौँ र 2019 मा कुन कुन मोबाइल कम्पनीहरूले चाहिँ आफ्नो फोल्डेबल मोबाइलहरूलाई मार्केटमा लिएर आउने तयारी गरिरहेका छन्। सो विदाउट डिले लेट्स बिगिन। साथीहरू, यदि तपाईहरु मध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, हुन त हामीले चाहिँ 2014 देखि नै हामीले विभिन्न चाहिँ फोल्डेबल मोबाइल आउँछ, स्यामसङको या अरू पनि कुनै कम्पनीको आउँछ। विभिन्न टेजरहरू देख्यौँ, विभिन्न लिक्सहरू, रुमरहरू, यहाँसम्म कि हामीले चाहिँ प्याटर्नहरू पनि अप्रुभ भएको प्याटर्नहरू पनि हामीले देख्यौँ। र अलमोस्ट अहिले चाहिँ 5 वर्ष भइसकेको छ र मार्केटमा चाहिँ कमर्सियली रूपमा चाहिँ कुनै पनि फोल्डेबल मोबाइल चाहिँ आएको छैन। हुन साथीहरू 2019 मा नै एउटा चाइनिज कम्पनी रोयल कम्पनीले आफ्नो फोल्डेबल मोबाइललाई चाहिँ अलरेडी नै सो गरिसकेको छ। त्यसै गरी चाहिँ अरू विभिन्न कम्पनीहरूले, जुन चाइनिज कम्पनीहरूले चाहिँ आफ्नो फोल्डेबल मोबाइललाई चाहिँ सो चाहिँ गरिसकेका छन्। Xiaomi कम्पनीले पनि आफ्नो फोल्डेबल मोबाइललाई चाहिँ एउटा टिजर आउट गरेको थियो। भनेपछि यसरी स्यामसङले पनि आफ्नो फोल्डेबल मोबाइलको एउटा सानो टिजर चाहिँ आउट गरेको छ। फोल्डेबल मोबाइलको बारेमा अब हामी कुरा गरौँ। फोल्डेबल मोबाइल भन्नाले चाहिँ सजिलो तरिकाले एकदम फ्लेक्सिबल डिस्प्ले या फ्लेक्सिबल हार्डवेयर भएको मोबाइल हो, जुन चाहिँ हामीले सजिलो तरिकाले यसलाई फोल्ड गर्न सक्नेछौँ। यदि हामीले चाहिँ त्यसलाई फोल्ड गर्यौँ भने चाहिँ यसले चाहिँ मोबाइलको रूप ल्याउने छ, र यदि हामीले चाहिँ त्यो फोल्डलाई चाहिँ ओपन गर्यौँ भने यसले चाहिँ ट्याबको रूप ल्याउने छ। सो 7 इन्चसम्मको चाहिँ त्यो ट्याब हुनेछ। चाहिँ हामीले फोल्ड गर्दाखेरि 4.5 देखि लिएर 4 इन्चसम्मको चाहिँ त्यसको चाहिँ मोबाइल डिस्प्ले हुनेछ र साथीहरू एकदम सजिलो तरिकाले फोल्ड गर्न सक्नेछौँ। हुन त साथीहरू, हामीले विभिन्न चाहिँ टिजरहरू आउट भएको देखेका छौँ, विभिन्न भिडियोहरू पनि हामीले देखिरहेका छौँ फोल्डेबल मोबाइलको बारेमा। र साथीहरू, आज म तपाईँहरूलाई चाहिँ यस्तो 5वटा कम्पनीको नाम भनिन्छु जसले चाहिँ 2019 मा चाहिँ मोस्ट प्रपरली चाहिँ 100 चाहिँ 80% चाहिँ तिनीहरूले चाहिँ मोबाइल ल्याउने तयारी गरिरहेका छन्। यसै गरी सबैभन्दा पहिला रहेको छ हाम्रो चाहिँ स्यामसङ कम्पनीबाट। स्यामसङको जुन अनप्याक इभेन्ट छ फेब्रुअरी 20 मा, त्यसको लागि उनीहरूले अलरेडी एउटा सानो टेजर चाहिँ लग आउट गरेका छन्, जसलाई चाहिँ हामीले यदि हेर्ने हो भने या मध्यनजर गर्ने हो भने चाहिँ डेफिनेटली तिनीहरूले चाहिँ एउटा फोल्डेबल डिस्प्लेलाई चाहिँ उनीहरूले अनप्याक गर्न गइरहेका छन्। किनभनेपछि साथीहरू 2018 एन्ड अफ 2018 को जुन स्यामसङको कन्फरेन्स थियो, उनीहरूले चाहिँ 4वटा डिस्प्लेलाई चाहिँ देखाएका छन्, जसलाई चाहिँ उनीहरूले नयाँ चाहिँ इन्फिनिटी डिस्प्ले भनेका छन्। त्यसैले साथीहरू इन्फिनिटी ओ पनि अलरेडी आइसकेको छ, इन्फिनिटी भी डिस्प्ले पनि आइसकेको छ, इन्फिनिटी यू डिस्प्ले पनि हामीले चाहिँ स्यामसङ ग्यालेक्सी एम सिरिजमा देख्न पाउनेछौँ। भनेपछि अब चाहिँ रह्यो इन्फिनिटी फ्लेक्स मात्र भनेको थियो भने तिनीहरूले चाहिँ नाम चाहिँ दिएको छन्। एक्ज्याक्टली यो चाहिँ के नामले अब आउनेछ भनेपछि त्यो 4 नम्बरको चाहिँ जुन डिस्प्ले छ त्यो चाहिँ मोस्ट प्रपर चाहिँ फोल्डेबल मोबाइलको डिस्प्ले होला भन्ने हामीलाई लागिरहेको छ। हुन त हामीले चाहिँ फेब्रुअरी 20 मा यसलाई चाहिँ डेफिनेटली देख्ने नै छौँ। यसै गरी साथीहरू, नम्बर 2 मा रहेको छ Xiaomi कम्पनी। Xiaomi कम्पनीले पनि डेफिनेटली चाहिँ यही वर्षमा चाहिँ फोल्डेबल मोबाइल लिएर आउने तयारी गरिरहेको छ। जस्तै हामीले टेजर देखिसकेका थियौँ कि Xiaomi को CEO ले चाहिँ एउटा फोल्डेबल मोबाइललाई चाहिँ चलाइराख्नु भएको थियो र उनीहरूले चाहिँ सोसियल मिडियामा चाहिँ पोस्ट गर्नुभएको थियो। भनेपछि मोस्ट प्रपरली हामीले चाहिँ यो मोबाइललाई पनि 2019 मा देख्न सक्नेछौँ। नम्बर 3 मा रहेको छ साथीहरू Huawei कम्पनीले। Huawei कम्पनीको पनि मोस्ट प्रपरली हामीले चाहिँ फोल्डेबल मोबाइल देख्न सक्नेछौँ, किनभनेपछि उनीहरूले चाहिँ अलरेडी नै प्याटर्न चाहिँ रेजिस्टर गरिसकेको छन्। र चाइनिजले हामीलाई थाहा नै छ साथीहरू, चाइनिज ब्रान्डले कुनै पनि चाइनिज ब्रान्डले यदि उनीहरूले आफ्नो प्याटर्नलाई रेजिस्टर गरिसक्यो भनेपछि गरिएको 1 वर्षभित्र नै उनीहरूले चाहिँ यसलाई चाहिँ युटिलाइज गरेर उनीहरूले चाहिँ जुन हार्डवेयरहरू हुन्छ त्यसलाई चाहिँ डाइरेक्ट उनीहरूले प्रेजेन्ट गर्ने गरिरहेका छन्। जुन चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ उनीहरूको प्याटर्नहरू देख्छौँ। Xiaomi-को प्याटर्न भयो, Vivo-को हामीले कुरा गर्ने हो भने, त्यसै गरी Oppo-को प्याटर्नको कुरा गर्ने हो भने, उनीहरूले चाहिँ जस्तै Huawei-कै हामीले कुरा गर्ने हो भने पनि हामीले देखेका
छौँ कि उनीहरूको प्याटर्न जुन रेजिस्टर हुन्छ रेजिस्टर भएको चाहिँ उनीहरूले चाहिँ मिनिमम 1 वर्षभित्र चाहिँ उनीहरूले मोबाइल चाहिँ लिएर आउँछन्। सो यसलाई हेर्दाखेरि चाहिँ हामीले चाहिँ यो भन्न सकिन्छ कि Huawei कम्पनीले पनि मोस्ट प्रोबब्ली 2019 मा चाहिँ फोल्डेबल मोबाइल लिएर आउने छ। यसै गरी साथीहरू मोटोरोलाले पनि आफ्नो फोल्डेबल मोबाइललाई लिएर आउने तयारी गरिरहेको छ। यो चाहिँ कन्फर्मै भइसकेको छ किनभने चाहिँ हामीले चाहिँ विभिन्न लिक्स र रुमरहरूले हेरिसक्यो भने चाहिँ उनीहरूले चाहिँ आफ्नो प्याटर्नलाई पनि उनीहरूले चाहिँ अलरेडी रेजिस्टर गरिसकेका छन्। हुन त साथीहरू मोटोरोलाको जुन पुरानो मोबाइलहरू थियो त्यो मोटो रेजा जुन थियो एकदमै राम्रो मोबाइल थियो। 2007 को बिचमा आएको थियो, 7 र 8 को बिचमा चाहिँ मोबाइल आएको थियो चाहिँ एकदमै राम्रो मोबाइल थियो। जुन चाहिँ फोल्डेबल मोबाइल थियो साथी, त्यो चाहिँ किप्याड वाला नर्मल फोल्डेबल मोबाइल थियो जुन चाहिँ तपाईँले देख्नुभएको होला एकदमै राम्रो मोबाइल थियो। त्यही मोबाइललाई रिबोन गरेर उनीहरूले चाहिँ अब नयाँ टेक्नोलोजी चाहिँ त्यहाँ राखेर फुल फ्लेक्सिबल बनाएर उनीहरूले चाहिँ ल्याउने तयारी गरिरहेको छन्। सो मोस्ट प्रोबब्ली हामीले चाहिँ मोटो रेजरको यो मोबाइल पनि देख्न सक्नेछौँ 2019 मा। एलजीले पनि आफ्नो चाहिँ डिस्प्ले एउटा प्याटर्न चाहिँ उनीहरूले अलरेडी नै रेजिस्टर गरेको छ जुन चाहिँ उनीहरूले चाहिँ एकजुट चाहिँ रोल गर्न मिल्ने खालको चाहिँ उनीहरूले चाहिँ जुन डिस्प्ले छ त्यसलाई चाहिँ उनीहरूले चाहिँ प्याटर्न लिएको छन्। मोस्ट प्रोबब्ली यो चाहिँ मोबाइल ल्याउने तयारी गरिरहेका छन् किनभने चाहिँ एलजीले चाहिँ अलरेडी नै रोलेबल टिभीलाई चाहिँ मार्केटमा लिइसकेको छ। एकदमै राम्रो टिभी लिएको छ एलजी जुन चाहिँ सजिलो तरिकाले रोल अप हुन्छ त्यो टिभी भनेपछि डेफिनेटली त्यही स्क्रिनहरू युज गरेर या त्यो टेक्नोलोजी युज गरेर उसले चाहिँ मोबाइल पनि ल्याउँछ भन्ने हामीलाई चाहिँ आशा छ। र हामीले लिक्स र रुमरको कुरा गर्ने हो भने चाहिँ एलजीको मोबाइल पनि हामीले 2019 मा रोलेबल मोबाइल देख्न सक्नेछौँ। यसै गरी साथीहरू अब हामीले कुरा गरौँ कि एप्पल कम्पनीको। एप्पल कम्पनीले पनि आफ्नो डिस्प्लेमा चेन्ज गर्ने तयारी गरिरहेको छ र उनीहरूले चाहिँ 2019 मा डिफ्रेन्ट खालको डिस्प्ले ल्याउने तयारी गरिरहेको छन् र उनीहरूले चाहिँ अलरेडी नै एउटा प्याटर्न चाहिँ फोल्डेबल मोबाइलको प्याटर्न पनि रेजिस्टर गरिसकेका छन् साथीहरू। र मोस्ट प्रोबब्ली चाहिँ आइफोनले पनि डेफिनेटली एप्पलले पनि एउटा आइफोन चाहिँ अब कुन नामको आइफोन लिएर आउँछ त्यसमा पनि उसले चाहिँ फोल्डेबल मोबाइल चाहिँ 2019 मा ल्याउँछ भन्ने चाहिँ हामीलाई चाहिँ ठुलो विश्वास छ। हुन त साथीहरू प्रायः जस्तो चाहिँ आइफोनले नै मोबाइलको डिस्प्लेमा चाहिँ डिफ्रेन्ट टेक्नोलोजी लिएर आइरहेको छ। टच स्क्रिन आइफोनले लिएर आएको, नोज पनि आइफोनले लिएर पछि सबैले कपी गरिसके। त्यसपछि तिनीहरूले चाहिँ डेभलप गरेर विभिन्न चिजहरू बनाए जस्तै इन्फिनिटी बनाए, कसले एयर ड्रप बनाए, कसले वाटर ड्रप बनाए, कसले चाहिँ के बनाए, कसले के बनाए भनेपछि त्यसैले डेफिनेटली अब चाहिँ एप्पलले पनि डेफिनेटली उसले चाहिँ फोल्डेबल मोबाइलले चाहिँ लिएर आउने तयारी गरिरहेको छ। र साथीहरू यसरी यदि हामीले चाहिँ एउटा फोल्डेबल मोबाइलको कुरा गर्ने हो भने चाहिँ ओप्पो कम्पनीको पनि एउटा प्याटर्न चाहिँ रेजिस्टर भइसकेको छ। एउटा लिक्सको भनेअनुसार हामीले हेर्ने ओप्पोले पनि आफ्नो चाहिँ फोल्डेबल मोबाइलको बारेमा एउटा प्याटर्न चाहिँ रेजिस्टर गरिसकेको छ र ओप्पोले पनि मोस्ट प्रोबब्ली अब 2020 मा या चाहिँ यही 2019 मा चाहिँ सायद उसले चाहिँ फोल्डेबल मोबाइललाई लिएर आउने तयारी गरिरहेको छ। र साथीहरू यदि हामीले चाहिँ लिक्स र रुमरहरूको कुराहरू सुन्ने अनुसार फेब्रुअरी 20 मा चाहिँ उसले चाहिँ सायद आफ्नो चाहिँ फोल्डेबल मोबाइलको टेजर आउट गर्ने छ या उसले चाहिँ फोल्डेबल मोबाइललाई चाहिँ सोकेस गर्ने तयारी गरिरहेको छ। र साथीहरू कसले चाहिँ फोल्डेबल मोबाइल 2019 मा ल्याउँछन् या चाहिँ 2020 को चाहिँ फर्स्ट क्वार्टरमा ल्याउँछ भनेर चाहिँ हामीले चाहिँ डेफिनेटली चाहिँ फेब्रुअरीमा चाहिँ एमडब्ल्युसी जुन हुन गइरहेको छ त्यो एमडब्ल्युसी 2019 मा चाहिँ डेफिनेटली हामी देख्नेछौँ किनभने मलाई चाहिँ एमडब्ल्युसी को चाहिँ केही मात्रामा चाहिँ मलाई चाहिँ विश्वास लाग्छ। जहिले पनि एमडब्ल्युसी हुन्छ त्यहाँ देखाइएको जति पनि फोनहरू छ त्यो चाहिँ जुन सो गरिरहेको त्यो फोन चाहिँ प्रायः मार्केटमा छिटै नै आउने गरेको छ। सो साथीहरू अब हामीले हेर्न विभिन्न कम्पनीहरूले हामी सुनेको छौँ विभिन्न फोल्डेबल मोबाइल आउँछ, यो आउँछ त्यो आउँछ यता आउँछ उता आउँछ। सो मोस्ट प्रोबब्ली चाहिँ हामीलाई चाहिँ के छ भने चाहिँ मलाई आशा छ कि स्यामसङले चाहिँ यसपालि चाहिँ फोल्डेबल मोबाइल चाहिँ डेफिनेटली लिएर आउँछ। एप्पलले पनि फोल्डेबल, स्वामीको त हामी देखिसकेका छौँ स्वामीको सिओले चाहिँ एउटा फोल्डेबल मोबाइललाई डिस्प्ले गरिसक्नु भएको छ। उहाँले चाहिँ भिडियो पनि हाल्नुभएको थियो, उहाँले चाहिँ युज गरेको चाहिँ मोस्ट प्रोबब्ली चाहिँ हामीले फोल्डेबल मोबाइल चाहिँ देख्न सक्नेछौँ।